मैं तो घर बसी सके अहिले कासी छोरा जन्माएर अहिले तेरो हो यो छोरा, यो छोरा को बाबू ऊ नै हो भनेर मलाई चाहिँ अहिले दोष दिनुभएको छ। यो सबै किन गर्नुभयो? तर झुटो नै थियो भने एउटा छोरा जस्तो मान्छे चार दिनसम्म मसँग लगातार सुत्यो, दिनरात मैसँग सम्भोग गरिराख्यो, मसँगै सुतिराख्यो भनेर आरोप लगाउन सक्छन् होला त एउटा आमाले छोरालाई? अब त्यो चाहिँ आन्टीलाई नै थाहा होला। आन्टीले अब जन्माउने बेला के सोचेर जन्माउनु भयो, के सोचेर पेटमा राख्नु भएको थियो? आमा नभए पनि आन्टीले आमा भनेर त्यति धेरै माया गरिरहेको छु, सम्बोधन आन्टी यति राम्रो बोलिरहेको छु, झन् एक शब्द नराम्रो बोल्ने मान्छेले आफ्नो आन्टीलाई कहीँ त्यस्तो गर्छ? अब आन्टीको विरोधमा तपाईँले आफै मुद्दा हाल्नुहुन्छ? मलाई किन आरोप आउनु झुटो आरोप? के भनेर हाल्नुहुन्छ तपाईँले? जसरी आन्टीले अहिले मलाई के अरे कालो बादल जसरी अहिले संसार नदेखियोस् भने जस्तो बनाउनु भएको छ नि, अब यो त छर्लङ्ग बनाउनु पऱ्यो नि त, यतिकै छोडेर अनि कहाँ हुन्छ त? दर्शकबिन नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु। दर्शकबिन, यति बेला सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 को बगौरा भन्ने स्थानमा आएको छु। मेरो फ्रेममा एकजना भाइ हुनुहुन्छ। भाइलाई चाहिँ आफ्नै आमा नाता पर्ने आन्टीलाई, घरकै आन्टीलाई लगातार चार दिनसम्म सँगै सुतेर सम्भोग गरेको आरोप लागेको छ। आन्टीले यति बेला 9 महिना कोखमा बच्चा राखेर पनि जन्म दिइसक्नु भएको छ, एकजना बच्चा जन्माएको छ। त्यो बच्चाको बाउ चाहिँ आफ्नै छोरा नाता पर्ने फ्रेममा भएको भाइलाई देखाइरहनु भएको छ। यो वास्तविक घटनाको सत्यता चाहिँ के हो, वास्तवमा भएको के थियो, किन आरोप लगाउनु भयो, यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् कुराकानीतर्फ लागौँ। स्वागत छ। थ्याङ्क यू, धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम गणेश चुनारा। तपाईँलाई चाहिँ भन्दा पनि अप्ठ्यारो लाग्ने, आफ्नै आमा नाता पर्ने आन्टीसँग सुतेको भन्ने आरोप लागेको छ नि। आन्टी लगाउनु भएको छ, बच्चा पनि जन्मिएको छ, त्यो बच्चाको बुवा तपाईँ हो अरे? होइन होइन सर, झुटा हो, सबै आरोपै हो, झुटै हो। कसरी झुटा हो? तपाईँहरू यही घरमा बस्नुहुन्थ्यो, तपाईँ फिल्म हेर्ने बाहनामा आन्टीको कोठामा जाने, आन्टीलाई आन्टीको शरीरमा हात लगाउने काम पनि गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ उहाँले। त्यति धेरै झुट त नबोल्नु पर्ने हो। आन्टीले नै भन्नुभएको? आन्टीले भन्नुभएको छ? होइन होइन, त्यो सबै झुटा नै हो। हजुर, झुटा नै हो सर। म कहाँ आन्टीसँग त्यस्तो, मेरो आफ्नो जन्मदिनी आमा र आन्टीलाई मैले के फरक गर्छु त? मैले आमा नभए पनि आन्टीले आमा भनेर त्यति धेरै माया गरिरहेको छु, सम्बोधन आन्टी यति राम्रो बोलिरहेको छु, झन् एक शब्द नराम्रो बोल्ने मान्छेले आफ्नो आन्टीलाई कहीँ त्यस्तो गर्छ? कति वर्षको हुनुभयो तपाईँ? म चाहिँ अहिले 14 वर्षको भएँ। ठ्याक्कै 14 वर्ष? हजुर, 14 वर्ष। तर आरोपै लगाउनु परेको भए पनि अरूलाई लगाउनु पर्ने, अरू अरू तपाईँभन्दा अलि एजेन्टलाई लगाउनु पर्ने, नभए अरू गाउँघरमा कसैलाई लगाउनु पर्ने, ठ्याक्कै तपाईँलाई नै, आफ्नै भतिजालाई किन लगाउनु भयो होला त आरोप? त्यो चाहिँ पहिलादेखि नै आन्टीले भन्ने गर्नुहुन्थ्यो। के भनेपछि, म यदि यो घरबाट छुटेर जानु पर्यो भने म यो घरमा घरभित्रै दुश्मनी काटामारी चलाएर यस्तै छुटाएर जानेछु भन्ने चाहिँ आन्टीको शब्द पहिल्यैदेखि नै थियो। अब जे भन्नुहुन्थ्यो त्यही गर्नुभयो भनौँ। त्यो आन्टीले भनेअनुसार तपाईँ त्यो दिन जुन दिन आन्टीले आरोप लगाउनु भएको छ त्यो दिन फिल्म हेर्न आन्टीको कोठामा गएर सँगै सुत्नु भएको थियो कि थिएन? नहीं नहीं, छैन। एकचोटि पनि सुत्नु भएको छैन? नहीं। यदि तपाईँको डिएनए टेस्ट भएर मेडिकलले तपाईँको नै छोरा त्यो हो भन्यो भने के गर्नुहुन्छ? मैले त गरेकै छैन, कहाँबाट डिएनए टेस्टमा सही आउनु, म ढुक्क छु, मैले गरेको छैन। बिचमा तपाईँसँग फोन सम्पर्क भएको पनि कुराकानी गर्नुभएको छ, त्यो भएको थियो कि थिएन? मलाई एकचोटि फोन त गर्नुभयो है, अनि फोन गरेर गणेश के गर्दैछस् कहाँ छस् भन्नुभयो। अनि त्यसपछि मैले भने आन्टी म चाहिँ अहिले काममा छु, म बिजी भएको कारणले चाहिँ आन्टीलाई मैले सम्बोधन ढोगेर यताउता केही पनि भन्नु पाएन, अनि म अहिले बिजीमा छु, पछि कुरा गरौँला भन्नु मैले फोन राखेँ। अनि त्यसपछि आन्टीले पनि फोन राख, मैले फोन राखिसकेपछि अब पछि कुरा पनि भएन, फोन पनि भएन, अनि त्यही हो, त्यति हो, त्यसपछि कुरा भएन। त्यति बेला पेटमा बच्चा छ यताउता केही भन्नु भएको? नै त्यस्तो केही नै भन्नु भएन। तपाईँहरू सँगै बस्नुहुन्थ्यो नि यही घरमा होइन? यही घरमा हो, यही घरमा बस्नुहुन्थ्यो। उहाँले घर छोडेको कति महिना भयो? आन्टीले घर छोडेको चाहिँ पहिला त अब 2 दिन घर बास भएपछि 4-5 दिन बाहिर गएर बस्नुभयो। असोज कार्तिकतिरैबाट आन्टी चाहिँ बाहिर बाहिरै जानुभयो। अनि त्यसपछि 81 आन्टी चाहिँ के अरे त्यो काठमाडौँतिर जानुभयो, कहिले भनेपछि यो पुसको महिनादेखि मुङ्सिरसम्म यतै कतै कतै डुल्नुभयो, कहिले कता गएर हातभरि औँठी लगाएर आउने, कहिले कता गएर लगाएर आउने। अनि त्यसपछि अब हामीलाई नि के सोच लाग्यो भने अब दिदीबहिनी कोही होला नि आफन्त भन्ने त्यस्तो लाग्यो।
अनि एकासी चाहिँ काठमाडौँ जानुभयो गएपछि अनि भन् आउनुभयो चैतको महिना आउनुभयो चैतको महिना आएपछि अनि त्यसपछि यहाँ आफ्नो दुई बहिनी छोरीहरू लिएर माइत गएर बस्नुभयो माइत गएर बसिसकेपछि अहिले एकासी छोरा जन्माएर अहिले तेरो हो यो छोराको बाउ ऊ नै हो भनेर मलाई चाहिँ अहिले दोष दिनुभएको छ यो सबै किन गर्नुभयो त तपाईँलाई थाहा होला घरको घरयासी कुरा थियो तपाईँको नै त्यो मलाई नि केही थाहा छैन सर मैले त्यस्तो गरेको छैन मलाई थाहा हुनको लागि मैले केही गल्ती गर्नु पर्यो त्यो गल्ती नगरेको मलाई नि थाहा त छैन भन्नु पर्यो नि प्रहरीले पनि तपाईँलाई सोधपुछका लागि लगेको थियो होइन हजुर के भनेर छोड्यो त तपाईँ त अहिले यति बेला घरमा आरामले बस्नु भएको छ उहाँ तपाईँको आन्टीको छोरा जन्मिएको छ तपाईँको छोराको बाउ तपाईँ हो भन्ने छ यति बेला हजुर तर प्रहरीले तपाईँलाई के भनेर छोड्यो त खासमा मेरो त्यहाँ उजुरी पनि रहेनछ केही पनि रहेनछ त्यत्तिकै जबरजस्तीमा मलाई लगेर चार पाँच दिन हुलियो अनि अब उजुरी नभएपछि अब के भयो भनेपछि अब अदालत जाने त्यही कुरो भयो निर्णय अनि डिएनए टेस्ट यताउता सबै गर्ने भन्ने निर्णय भयो तपाईँलाई डर लाग्छ छैन कस्तो डिएनए टेस्ट गर्दा डर लागिरहेको छ नै किन डर लाग्नु म ढुक्क छु डर लाग्यो त्यो बच्चा 100% तपाईँको होइन त्यसो होइन तपाईँले किन आरोप लगाउनु भयो त घन्टीले केही न केही नभइकन केही न केही तपाईँहरूसँग सम्बन्ध नभइकन पक्कै त्यति धेरै ठुलो आरोप त एकैचोटि लगाउन नसक्नुपर्ने हो त्यही कुरामा म पनि कन्फ्युज छु मलाई आरोप किन लगाउनु भयो भन्ने कुरामा उहाँलाई कसरी चिन्नुहुन्छ कति नजिकबाट चिन्नुहुन्छ कस्तो थियो उहाँको स्वभाव मैले त अब ठिकै हुनुहुन्छ आन्टी अब भन्ने गर्थेँ के अरे होइन ठिकै बुझ्थेँ आन्टी एक्कासी अब घर छोडेर कहिले तातापानी कहिलेको ब्रान्चे कहिलेको दैलेख कहिलेको काठमाडौँ जाने अनि त्यसपछि मलाई नि के लाग्यो भने आन्टी किन चाहिँ यस्तो गर्नुभयो होला आफै किन घर छोडेर हिँड्नुहुन्छ होला अनि भोलि अङ्कलले थाहा पाउनु भयो भने के गर्नुहुन्छ आन्टी आन्टीलाई भन्ने चाहिँ यस्तो लागिरहेको छ यस घर छोड्नुहुन्थ्यो पहिले अङ्कल र आन्टीको सम्बन्ध थियो कि थिएन अङ्कल र आन्टीको सम्बन्ध त थियो नि उहाँले दुई वर्षदेखि सम्पर्कमा नभएको कुरा गर्नुभएको छ यो सम्पर्क कस्तो भनेपछि आन्टीले नै पहिला नै अब अङ्कललाई आन्टीले र आन्टीको बुवाले आफ्नै मेरो अङ्कललाई यहीँ विद्यापुरको चौकीमा चाहिँ हुल्नु भएको कि सानो अब घरमा दुईजनाको झगडा हुँदाखेरि त्यही झगडामा सानो बच्चा थियो आन्टीको बहिनी थियो अनि त्यसलाई लिएर माइत गएर जानुभयो अनि फेरि अङ्कलले फेरि त्यो आउँछ कि भनेर आन्टीलाई आउनुहुन्छ कि भनेर अङ्कलले बच्चा लिएर आउनुभयो आन्टी फेरि बच्चा लिएर आएपछि अङ्कल आन्टी फेरि त्यहीँबाट माथि आफ्नो माइत जानुभयो अनि माइत गएर आन्टी आउनुभयो भने एक्कासी तल के अरे चौकीमा गएर यताउता भन्ने कुरोमा अङ्कललाई थुनाएपछि अङ्कलको मन पनि अब आफ्नै श्रीमतीले यस्तो गर्छ मैले उसको लागि धेरै सोचेको इन्डिया गएर कमाउने यताउता सब श्रीमती छोराछोरीको लागि गर्ने अनि उसैले मलाई चौकी देखाउने यताउता भनी चाहिँ अङ्कलको मन दुखेको अनि फेरि त्यस्तो फन हुन्थ्यो भन्न पनि सक्दैन फन त हुन्थेन धेरै होइन तर पैसा पनि यताउता खर्च सर्च चाहिँ हुन्थ्यो अस्ति भर्खर तिजभन्दा दुई तिन दिन अगाडि मैले र अर्को अङ्कलले त्यहीँ आन्टीकै घरमा बहिनीहरूलाई कपडा अनि आन्टीलाई 1000 रुपियाँ दाम दिएर आएको अङ्कलले पठाइदिएर जस माया फोनमा कुराकानी नभए पनि पैसा पारिवारिक जिम्मेवारी त थियो थियो होइन त्यति बेला तपाईँ तिजमा कपडा छोड्न जाँदाखेरि उहाँको पेट ठुलो भएको जस्तो देख्नुभएको थियो त्यो चाहिँ आन्टीले म्याक्सी लगाउनु भएको थियो अब त्यस्तो बारेमा मैले केही नि त्यति बेला तपाईँलाई केही भन्नु भएन भेट भएको केही पनि भन्नु भएन त्यति बेला पनि केही भन्नु भएन त्यहाँभन्दा अगाडि पनि गर्थेँ म धेरैचोटि म त्यहाँ गएँ त्यस बेला भन्नुपर्ने मलाई केही पनि भन्नु भएन यदि आन्टीको बुवा मम्मीलाई थाहा भएको भए आन्टीको बुवा मम्मीले पनि मलाई भन्नुपर्ने आजसम्म यो कुरा किन लुक्यो 81 जन्मिसकेपछि मलाई किन आएर अहिले दोष आयो हो यो कुरा चाहिँ अब पत्ता लगाउनु पर्यो प्रहरी प्रशासनसँग तपाईँले यो पनि माग गर्नुहुन्छ त्यसो भए त हजुर अब अदालत जानलाई कति पनि डर छैन तपाईँलाई नै डर छैन के गर्नुहुन्छ म माथि झुटो आरोप लगाइयो मेरो बेइज्जत गरियो भनेर तपाईँ आफै जानुहुन्छ कि उहाँले मुद्दा हालिसकेपछि मात्र जानु आन्टीले मुद्दा हाल्नुहुन्छ अनि आन्टीले यदि नहालेर अब त्यस्तै यतिकै छोड्छु भनेपछि त अब आन्टीले यतिकै छोडेर कहाँ हुन्छ र अरू बाहिरको मान्छेले नि मलाई आज घरमा भनेपछि बाहिरको मान्छेले नि भन्न सक्छन् अनि मलाई यस्तो आरोप आयो अनि त्यसपछि भनेर मैले नि हाल्छु आफै मुद्दा हाल्नुहुन्छ
अब अन्टीको विरोधमा तपाईले आफै मुद्दा हाल्नुहुन्छ मलाई किन आरोप आउनु झुटो आरोप के भनेर हाल्नुहुन्छ तपाईले मलाई अन्टीले झुटा आरोप लगाउनु भयो यो किन लगाउनु भयो र के गर्नको लागि लगाउनु भयो त्यो भनेर चाहिँ छानबिनको लागि तपाईले मुद्दा हाल्नुहुन्छ जसरी अन्टीले अहिले मलाई केरे कालो बादल जस्तरी अहिले संसार नदेखियोस् भने जस्तो बनाउनु भएको छ नि अब यो त छर्लङ्ग बनाउनु पर्यो नि त यतिकै छोडेर अनि कहाँ हुन्छ त पुरै भ्याउनु पर्यो नि तर झुटो नै थियो भने एउटा छोरा जस्तो मान्छे चार दिनसम्म मसँग लगातार सुत्यो दिनरात मैसँग सम्भोग गरिराख्यो मसँगै सुतिराख्यो भनेर आरोप लगाउन सक्छन् होला त एउटा आमाले छोरालाई अब त्यो चाहिँ अन्टीलाई पनि थाहा होला मैले त्यस्तो गरेको छैन भनिरहेको छु मैले गरेको छैन अनि कसरी चाहिँ मैले गरेको हो भनौँ त्यो चाहिँ अन्टीलाई नै सोध्नुहोस् उहाँले चाहिँ यो कथा जस्तो गरी ठ्याक्कै भएको जस्तो गरेर साँझ भएको फिल्म हेर्न आयो त्यसपछि 11 बजीतिर हामी खाटमा नअटाइसकेपछि भुइँमा सुत्यौँ अनि बिस्तारै मेरो शरीरमा हात गयो त्यसपछि मैले के गरेको बाबु भनेर भने जे पर्छ त्यही डर छ अन्टी केही फरक पर्दैन भनेर भन्यो बाबुले भन्नुहुन्छ यो सुन्नुभयो उहाँले भनेको कुराहरू कहाँ छोराले आमालाई त्यस्तो गर्दाखेरि आमालाई अलिकति मनमा केही लाग्दैन होला तपाईँलाई कस्तो लाग्छ त्यही त पक्कै पनि म चाहिँ यहाँ माथिर सुत्छु होइन यतापट्टि चाहिँ मेरो हजुरबा हजुर मम्मी सुत्नुहुन्छ अनि भित्र चाहिँ अङ्कल आन्टी सुत्नुहुन्छ अनि उहाँ आन्टी चाहिँ तलतिर कोठामा सुत्नुहुन्छ पहिला माथिर सुत्नुहुन्थ्यो अनि आन्टी बाहिर यताउता हिँड्न लागेपछि आन्टी तलतिरै सुत्नु लाग्नुभयो म चाहिँ लगातार त्यहीँ सुतिरहेको छु अनि म कहिले गएँ आन्टीको ओछ्यानमा चाहिँ म त्यस्तो गर्न त्यो गर्न कहिले गएँ त तपाईँले भनेको अनुसार आन्टी बाहिर हिँड्नुहुन्थ्यो भनेर पनि एकचोटि भनिसक्नु भएको छ अघि होइन कहिले कसो कोही पराई पुरुष घरमा आएको अथवा पराई पुरुषसँग हिँडेको केही देख्नु भएको थियो नै त्यस्तो देखेन मैले आँखाले होइन घरमा पनि यस्तो ल्याउनुहुन्थेन तर फोन चाहिँ आन्टीले बेलुका राति यस्तो भयो भने कपडाले मुख छ्यापेर मुख ढाकेर अब कोसँग खै पनि कुरा चाहिँ गर्नुहुन्थ्यो अब हामीले केही भन्यो भने तिमीहरू बोल्ने ठाउँै छैन किन बोल्छ मलाई के बिग्रिने भत्किने थाहा हुँदैन र भन्नुहुन्थ्यो हामीलाई नै उल्टो थर्काउनुहुन्थ्यो अब के भन्नु हामीले के भन्नुहुन्छ कुराकानीको अन्त्य अन्त्यमा छौँ अन्त्यमा तपाईँलाई यत्रो ठुलो आरोप लागेको छ आन्टीलाई र सम्बन्धित निकायलाई के खबर गर्नुहुन्छ कस्तो के भन्नुहुन्छ आफ्नो मनमा लागेको कुरा हुन्छ नि तपाईँलाई यो आरोप लागिसकेपछि केही न केही मनमा कुराहरू खेलिरहेको होला के भन्नुहुन्छ त के भन्छु भन्दाखेरि आन्टीले मलाई आरोप लगाउनु भयो निर्दोष मान्छेलाई आरोप लगाउनु भएको छ हो त्यस्तो आन्टीहरू नहोस् निर्दोष बच्चालाई कहिले पनि आरोप लगाउने आन्टीहरू अब के भन्छु भने मलाई जेल गएर मैले कुरेँ 4 दिन जेल बसेँ मैले अब त्यो दुःखै भनौँ दुःख जस्तो मलाई दिनुभएको छ आन्टीले मलाई जुन आरोप लगाउनु भएको छ म निर्दोष छु त्यसको कारण आन्टीलाई पनि त्यो सजाय होस् भन्न चाहन्छु म आन्टीले झुटो आरोप लगाएकोमा आन्टीलाई सजाय होस् गल्ती भएको भए होइन यदि झुटो रहेछ भने प्रमाणित भयो भने सजायको माग गर्नुहुन्छ तर त्यो बच्चा त तपाईँको आन्टीको कोखबाट जन्मिएको छ त्यसको हिसाबले तपाईँको घर कुल खानदानमै जन्मियो भनौँ होइन तपाईँको नभए पनि त्यो बच्चाका लागि चाहिँ के गर्नुपर्छ के गरेपछि बच्चाले न्याय पाउँछ अब त्यो चाहिँ आन्टीलाई नै थाहा होला आन्टीले अब जन्माउने बेला के सोचेर जन्माउनु भयो के सोचेर पेटमा राख्नु भएको थियो अब के खानदिन्छु के लाउनदिन्छु यसको भविष्य कस्तो होला भन्ने उतिखेरै आन्टीले सोच्नु पर्यो नि अहिले हामीलाई चाहिँ के भन्नु र हस् कुराकानी गरिदिनु भयो तपाईँलाई धन्यवाद थ्याङ्क यू है त गएर बसिसकेपछि अहिले एक्कासी छोरा जन्माएर अहिले तेरो हो यो छोराको बाउ ऊ नै हो भनेर मलाई चाहिँ अहिले दोष दिनुभएको छ यो सबै किन गर्नुभयो तर झुटो नै थियो भने एउटा छोरा जस्तो मान्छे 4 दिनसम्म मसँग लगातार सुत्यो दिनरात मैसँग सम्भोग गरिराख्यो मसँगै सुतिराख्यो भनेर आरोप लगाउन सक्छन् होला त एउटा आमाले छोरालाई अब त्यो चाहिँ आन्टीलाई नै थाहा होला आन्टीले अब जन्माउने बेला के सोचेर जन्माउनु भयो के सोचेर पेटमा राख्नु भएको थियो आमा नभए पनि आन्टीले आमा भनेर त्यति धेरै माया गरिरहेको छु सम्बोधन आन्टी यति राम्रो बोलिरहेको छु झन् एक शब्द नराम्रो बोल्ने मान्छेले आफ्नो आन्टीलाई कहीँ त्यस्तो गर्छ अब आन्टीको विरोधमा तपाईँले आफै मुद्दा हाल्नुहुन्छ मलाई किन आरोप आउनु झुटो आरोप के भनेर हाल्नुहुन्छ तपाईँले जसरी आन्टीले अहिले मलाई के अरे कालो बादल जस्तरी अहिले संसार नदेखियोस् भने जस्तो बनाउनु भएको छ नि अब यो त छर्लङ्ग बनाउनु पर्यो नि त यतिकै छोडेर अनि कहाँ हुन्छ त
दर्शकबिन नमस्कार तपाईं एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु दर्शकबिन यतिबेला सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 को बगौरा भन्ने स्थानमा आएको छु मेरो फ्रेममा एकजना भाइ हुनुहुन्छ भाइलाई चाहिँ आफ्नै आमा नाता पर्ने अन्टीलाई घरकै अन्टीलाई लगातार 4 दिनसम्म सँगै सुतेर सम्भोग गरेको आरोप लागेको छ अन्टीले यतिबेला 9 महिना कोखमा बच्चा राखेर पनि जन्म दिइसक्नु भएको छ एकजना बच्चा जन्मेको छ त्यो बच्चाको बाउ चाहिँ आफ्नै छोरा नाता पर्ने फ्रेममा भएको भाइलाई देखाइरहनु भएको छ यो वास्तविक घटनाको सत्यता चाहिँ के हो वास्तवमा भएको के थियो किन आरोप लगाउनु भयो यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ आउनुहोस् कुराकानीतर्फ लागौँ स्वागत छ थ्याङ्क यू धन्यवाद हजुरको शुभ नाम मेरो नाम गणेश चुनारा तपाईँलाई चाहिँ भन्दा पनि अप्ठ्यारो लाग्ने आफ्नै आमा नाता पर्ने अन्टीसँग सुतेको भन्ने आरोप लागेको छ नि अन्टी लगाउनु भएको छ बच्चा पनि जन्मेको छ त्यो बच्चाको बुवा तपाईँ हो अरे होइन होइन सर झुटा हो सबै आरोपै हो झुटै हो कसरी झुटा हो तपाईँहरू यही घरमा बस्नुहुन्थ्यो तपाईँ फिल्म हेर्ने बाहनामा अन्टीको कोठामा जाने अन्टीलाई अन्टीको शरीरमा हात लगाउने काम पनि गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ उहाँले त्यति धेरै झुट त नबोल्नु पर्ने हो अन्टीले नै भन्नुभएको अन्टीले भन्नुभएको छ होइन होइन त्यो सबै झुटा नै हो हजुर झुटा नै हो सर म कहाँ अन्टीसँग त्यस्तो मेरो आफ्नो जन्मदिने आमा र अन्टीलाई मैले के फरक गर्छु त मैले आमा नभए पनि अन्टीले आमा भनेर त्यति धेरै माया गरिरहेको छु सम्बोधन अन्टी यति राम्रो बोलिरहेको छु झन् एक शब्द नराम्रो बोल्ने मान्छेले आफ्नो अन्टीलाई कहीँ त्यस्तो गर्छ कति वर्षको हुनुभयो म चाहिँ अहिले 14 वर्षको भएँ ठ्याक्कै 14 वर्ष हजुर 14 वर्ष तर आरोपै लगाउनु परेको भए पनि अरूलाई लगाउनु पर्ने अरू अरू तपाईँभन्दा अलि एजेन्टलाई लगाउनु पर्ने नभए अरू गाउँघरमा कसैलाई लगाउनु पर्ने ठ्याक्कै तपाईँलाई नै आफ्नै भतिजालाई किन लगाउनु भयो होला त आरोप त्यो चाहिँ पहिलादेखि नै अन्टीले भन्ने गर्नुहुन्थ्यो के भनेपछि म यदि यो घरबाट छुटेर जानु पर्यो भने म यो घरमा घरभित्रै दुश्मनी काटामारी चलाएर यस्तै छुटाएर जाने छु भन्ने चाहिँ अन्टीको शब्द पहिल्यैदेखि नै थियो अब जे भन्नुहुन्थ्यो त्यही गर्नुभयो भनौँ अन्टीले भनेअनुसार तपाईँ त्यो दिन जुन दिन अन्टीले आरोप लगाउनु भएको छ त्यो दिन फिल्म हेर्न अन्टीको कोठामा गएर सँगै सुत्नु भएको थियो कि थिएन नै नै छैन एकचोटि पनि सुत्नु भएको छैन यदि तपाईँको डिएनए टेस्ट भएर मेडिकलले तपाईँको नै छोरा त्यो हो भन्यो भने के गर्नुहुन्छ मैले त गरेकै छैन कहाँबाट डिएनए टेस्टमा सही आउनु म ढुक्क छु मैले गरेको छैन बिचमा तपाईँसँग फोन सम्पर्क भएको पनि कुराकानी गर्नुभएको छ त्यो भएको थियो कि थिएन मलाई एकचोटि फोन त गर्नुभयो है अनि फोन गरेर गणेश के गर्दैछस् कहाँ छस् भन्नुभयो अनि त्यसपछि मैले भने अन्टी म चाहिँ अहिले काममा छु म बिजी भएको कारणले चाहिँ अन्टीलाई मैले सम्बोधन ढोगेर यताउता केही पनि भन्नु पाएन अनि म अहिले बिजीमा छु पछि कुरा गरौँला भनेर मैले फोन राखेँ अनि त्यसपछि अन्टीले पनि फोन राख मैले फोन राखिसकेपछि अब पछि कुरा पनि भएन फोन पनि भएन अनि त्यही हो त्यति हो त्यसपछि कुरा भएन त्यति बेला पेटमा बच्चा छ यताउता केही भन्नु भएको नै त्यस्तो केही नै भन्नु भएन तपाईँहरू सँगै बस्नुहुन्थ्यो नि यही घरमा होइन यही घरमा हो यही घरमा बस्नुहुन्छ उहाँले घर छोडेको कति महिना भयो अन्टीले घर छोडेको चाहिँ पहिला त अब 2 दिन घर बसेपछि 4-5 दिन बाहिर गएर बस्नुभयो असोज कार्तिकतिरैबाट अन्टी चाहिँ बाहिरै जानुभयो अनि त्यसपछि 81 अन्टी चाहिँ के अरे त्यो काठमाडौँतिर जानुभयो कहिले भनेपछि यो पुसको महिनादेखि मुङ्सिरसम्म यतै कतै कतै डुल्नुभयो कहिले कता गएर हातभरि औँठी लगाएर आउने कहिले कता गएर लगाएर आउने अनि त्यसपछि अब हामीलाई नि के सोच लाग्यो भने अब दिदीबहिनी कोही होला नि आफन्त भन्ने त्यस्तो लाग्यो अनि 81 चाहिँ काठमाडौँ जानुभयो गएपछि अनि आउनुभयो चैतको महिना आउनुभयो चैतको महिना आएपछि अनि त्यसपछि यहाँ आफ्नो 2 बहिनी छोरीहरू लिएर माइत गएर बस्नुभयो माइत गएर बसिसकेपछि अहिले 81 छोरा जन्माएर अहिले तेरो हो यो छोराको बाउ ऊ नै हो भनेर मलाई चाहिँ अहिले दोष दिनुभएको छ यो सबै किन गर्नुभयो त्यो तपाईँलाई थाहा होला घरको घरेसी कुरा थियो तपाईँको नै त्यो मलाई नि केही थाहा छैन सर मैले त्यस्तो गरेको छैन मलाई थाहा हुनको लागि मैले केही गल्ती गर्नु पर्यो त्यो गल्ती नगरेको मलाई नि थाहा त छैन भन्नु पर्यो नि प्रहरीले पनि तपाईँलाई सोधपुछका लागि लगेको थियो होइन हजुर के भनेर छोड्यो त तपाईँ त अहिले यति बेला घरमा आरामले बस्नु भएको छ उहाँ तपाईँको अन्टीको छोरा जन्मेको छ तपाईँको छोराको बाउ तपाईँ हो भन्ने छ यति बेला हजुर तर प्रहरीले तपाईँलाई के भनेर छोड्यो त खासमा मेरो त्यहाँ उजुरी पनि रहेनछ केही पनि रहेनछ त्यत्तिकै जबरजस्तीमा मलाई लगेर 4-5 दिन होलियो
अनि अब उजुरी नभएपछि अब के भयो भनेपछि अब अदालत जाने त्यही कुरो भयो निर्णय अनि डिएनए टेस्ट यताउता सबै गर्ने भन्ने निर्णय भयो तँलाई अलिक डर लाग्छ छैन कस्तो डिएनए टेस्ट गर्दाखेरि डर लागिरहेको छ नाइ नाइ किन डर लाग्नु म ढुक्क छु डर लाग्छ त्यो बच्चा 100% तपाईँको होइन त्यसो होइन होइन तपाईँले किन आरोप लगाउनु भयो त आन्टीले केही न केही नभइकन केही न केही तपाईँहरूसँग सम्बन्ध नभइकन पक्कै त्यति धेरै ठुलो आरोप त एकचोटि लगाउन नसक्नुपर्ने हो त्यही कुरामा म पनि कन्फ्युज छु मलाई आरोप किन लगाउनु भयो भन्ने कुरामा उहाँलाई कसरी चिन्नुहुन्छ न कति नजिकबाट चिन्नुहुन्छ कस्तो थियो उहाँको स्वभाव मैले त अब ठिकै हुनुहुन्छ आन्टी अब भन्ने गर्थेँ के अरे होइन ठिकै बुझ्थेँ अन्त एक्कासी अब घर छोडेर कहिले ताता पनि कहिलेको ब्राइचे कहिलेको दैलेख कहिलेको काठमाडौँ जाने अनि त्यसपछि मलाई निकै लाग्यो भने अन्त किन चाहिँ यस्तो गर्नुभयो होला आफै किन घर छोडेर हिँड्नुहुन्छ होला अनि भोलि अङ्कलले थाहा पाउनु भयो भने के गर्नुहुन्छ आन्टी आन्टीलाई भन्ने चाहिँ यस्तो लागिरहेको छ यस घर छोड्नुहुन्थ्यो पहिले अङ्कल र आन्टीको सम्बन्ध थियो कि थिएन अङ्कल र आन्टीको सम्बन्ध त थियो नि उहाँहरू 2 वर्षदेखि सम्पर्कमा नभएको कुरा गर्नुभएको छ यो सम्पर्क कस्तो भनेपछि आन्टीले नै पहिला नै अब अङ्कललाई आन्टीले र आन्टीको बुवाले आफ्नै मेरो अङ्कललाई ए यहीँ विद्यापुरको चौकीमा चाहिँ हुल्नु भएको कि सानो सानो अब घरमा दुईजनाको झगडा हुँदाखेरि त्यही झगडामा सानो बच्चा थियो आन्टीको बहिनी थियो अनि त्यसलाई लिएर माइत गएर जानुभयो अनि फेरि अङ्कलले फेरि त्यो आउँछ कि भनेर आन्टीलाई आउनुहुन्छ कि भनेर अङ्कलले बच्चा लिएर आउनुभयो आन्टी फेरि बच्चा लिएर आएपछि अङ्कल आन्टी फेरि त्यहीँबाट माथि आफ्नो माइत जानुभयो अनि माइत गएर आन्टी आउनुभयो भने एक्कासी तल के अरे चौकीमा गएर यताउता भन्ने कुरोमा अङ्कललाई थुनाएपछि अङ्कलको मन पनि अब आफ्नै श्रीमतीले यस्तो गर्छ यस्तो गर्छ मैले उसको लागि धेरै सोचेको इन्डिया गएर कमाउने यताउता सब श्रीमती छोराछोरीको लागि गर्ने अनि उसैले मलाई चौकी देखाउने यताउता भनी चाहिँ अङ्कलको मन दुखेको अनि फेरि त्यस्तो फन हुन्थ्यो भन्न पनि सक्दैन फन त हुन्थेन धेरै होइन तर पैसा पनि यताउता खर्च सर्च चाहिँ हुन्थ्यो अस्ति भर्खर 30 भन्दा 2-3 दिन अगाडि मैले र अर्को अङ्कलले त्यहीँ आन्टीकै घरमा बहिनीहरूलाई कपडा अनि आन्टीलाई 1000 रुपियाँ दाम दिएर आएको अङ्कलले पठाइदिएर जस माया फोनमा कुराकानी नभए पनि पैसा पारिवारिक जिम्मेवारी त थियो थियो होइन त्यति बेला तपाईँ तिजमा कपडा छोड्न जाँदाखेरि उहाँको पेट ठुलो भएको जस्तो देख्नु भएको थियो त्यो चाहिँ आन्टीले म्याक्सी लगाउनु भएको थियो अब त्यस्तो बारेमा मैले केही नि त्यति बेला तपाईँलाई केही भन्नु भएन भेट भएको होइन केही पनि भन्नु भएन त्यति बेला पनि केही भन्नु भएन त्यहाँभन्दा अगाडि पनि गएको म धेरैचोटि म त्यहाँ गएँ त्यस बेला भन्नुपर्ने मलाई केही पनि भन्नु भएन यदि आन्टीको बुवा मम्मीलाई थाहा भएको भए आन्टीको बुवा मम्मीले पनि मलाई भन्नुपर्ने आजसम्म यो कुरा किन लुक्यो 81 जन्मिसकेपछि मलाई किन आएर दोष आयो हो यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो प्रहरी प्रशासनसँग तपाईँले यो पनि माग गर्नुहुन्छ त्यसो भए त हजुर अदालत जानलाई कति पनि डर छैन तपाईँलाई नै डर छैन के गर्नुहुन्छ म माथि झुटो आरोप लगाइयो मेरो बेइज्जत गरियो भनेर तपाईँ आफै जानुहुन्छ कि उहाँले मुद्दा हालिसकेपछि मात्र जानु आन्टीले मुद्दा हाल्नुहुन्छ अनि आन्टीले यदि नहालेर अब त्यस्तै यतिकै छोड्छु भनेपछि त अब आन्टीले यतिकै छोडेर कहाँ हुन्छ र अरू बाहिरको मान्छेले नि मलाई आज घरमा भनेपछि बाहिरको मान्छेले नि भन्न सक्छन् अनि मलाई यस्तो यस्तो आरोप आयो अनि त्यसपछि भनेर मैले नि हाल्छु आफै मुद्दा हाल्नुहुन्छ अब आन्टीको विरोधमा तपाईँले आफै मुद्दा हाल्नुहुन्छ मलाई किन आरोप आउनु झुटो आरोप के भनेर हाल्नुहुन्छ तपाईँले मलाई आन्टीले झुटो आरोप लगाउनु भयो किन लगाउनु भयो र के गर्नको लागि लगाउनु भयो त्यो भनेर चाहिँ छानबिनको लागि तपाईँले मुद्दा हाल्नुहुन्छ जसरी आन्टीले अहिले मलाई के अरे कालो बादल जसरी अहिले संसार नदेखियोस् भने जस्तो बनाउनु भएको छ नि अब यो त छर्लङ्ग बनाउनु पऱ्यो नि त यतिकै छोडेर अनि कहाँ हुन्छ त पुरै भ्याउनु पऱ्यो नि तर झुटो नै थियो भने एउटा छोरा जस्तो मान्छे 4 दिनसम्म मसँग लगातार सुत्यो दिनरात मैसँग सम्भोग गरिराख्यो मसँगै सुतिराख्यो भनेर आरोप लगाउन सक्छन् होला त एउटा आमाले छोरालाई अब त्यो चाहिँ आन्टीलाई पनि थाहा होला मैले त्यस्तो गरेको छैन भनिरहेको छु मैले गरेको छैन अनि कसरी चाहिँ मैले गरेको हो भनौँ त्यो चाहिँ आन्टीलाई नै सोध्नुहोस्
उहाँले चाहिँ यो कथा जस्तो गरी ठ्याक्कै भएको जस्तो गरेर साँझ भएको फिल्म हेर्न आयो. त्यसपछि 11 बजीतिर हामी खाटमा नअटाइसकेपछि भुइँमा सुत्यौँ अनि बिस्तारै मेरो शरीरमा हात गयो. त्यसपछि मैले के गरेको बाबु भनेर भने जे पर्छ त्यही टर्छ अन्ति केही फरक पर्दैन भनेर भन्यो बाबुले भन्नुहुन्छ. यो सुन्नुभयो उहाँले भनेको कुराहरू कहाँ छोराले आमालाई त्यस्तो गर्दाखेरि आमालाई अलिकति मनमा केही लाग्दैन होला तपाईँलाई कस्तो लाग्छ? त्यही त पक्कै पनि म चाहिँ यहाँ माथिर सुत्छु होइन यतापट्टि चाहिँ मेरो हजुरबा हजुर मम्मी सुत्नुहुन्छ अनि भित्र चाहिँ अङ्कल आन्टी सुत्नुहुन्छ अनि उहाँ आन्टी चाहिँ तलतिर कोठामा सुत्नुहुन्छ. पहिला माथि सुत्नुहुन्थ्यो अनि आन्टी बाहिर यताउता हिँड्न लागेपछि आन्टी तलतिरै सुत्नु लाग्नुभयो. म चाहिँ लगातार त्यहीँ सुतिरहेको छु अनि म कहिले गएँ आन्टीको ओछ्यानमा चाहिँ म त्यस्तो गर्न त्यो गर्न कहिले गएँ त? तपाईँले भनेको अनुसार आन्टी बाहिर हिँड्नुहुन्थ्यो भनेर पनि एकचोटि भनिसक्नु भएको छ अघि होइन. कहिले कसो कोही पराई पुरुष घरमा आएको अथवा पराई पुरुषसँग हिँडेको केही देख्नु भएको थियो? नै त्यस्तो देखेन मैले आँखाले होइन. घरमा पनि यस्तो ल्याउनुहुन्थेन तर फोन चाहिँ आन्टीले बेलुका राति यस्तो भयो भने कपडाले मुख छ्यापेर मुख ढाकेर अब कोसँग खै कुनै कुरा चाहिँ गर्नुहुन्थ्यो. अब हामीले केही भन्यो भने तिमीहरू बोल्ने ठाउँ छैन किन बोल्छ मलाई के बिग्रिने भत्किने थाहा हुँदैन र भन्नुहुन्थ्यो. हामीलाई नै उल्टो थर्काउनुहुन्थ्यो. अब के भन्नु हामीले के भन्नुहुन्छ कुराकानीको अन्त्य अन्त्यमा छौँ. अन्त्यमा तपाईँलाई यत्रो ठुलो आरोप लागेको छ आन्टीलाई र सम्बन्धित निकायलाई के खबर गर्नुहुन्छ? कस्तो के भन्नुहुन्छ आफ्नो मनमा लागेको कुरा हुन्छ नि तपाईँलाई यो यो आरोप लागिसकेपछि केही न केही मनमा कुराहरू खेलिरह होला के भन्नुहुन्छ त? के भन्छु भन्दाखेरि आन्टीले मलाई आरोप लगाउनु भयो निर्दोष मान्छेलाई आरोप लगाउनु भएको छ. हो त्यस्तो आन्टीहरू नहोस् निर्दोष बच्चालाई कहिले पनि आरोप लगाउने आन्टीहरू. अब के भन्छु भने मलाई जेल गएर मैले कुरेँ 4 दिन जेल बसेँ मैले. अब त्यो दुःखै भनौँ दुःख जस्तो मलाई दिनुभएको छ आन्टीले मलाई जुन आरोप लगाउनु भएको छ म निर्दोष छु त्यसको कारण आन्टीलाई पनि त्यो सजाय होस् भन्न चाहन्छु म. आन्टीले झुटो आरोप लगाएकोमा आन्टीलाई सजाय होस् गल्ती भएको भए होइन यदि झुटो रहेछ भने प्रमाणित भयो भने सजायको माग गर्नुहुन्छ. तर त्यो बच्चा त तपाईँको आन्टीको कोखबाट जन्मिएको छ त्यसको हिसाबले तपाईँको घर कुल खानदानमै जन्मियो भनौँ होइन तपाईँको नभए पनि त्यो बच्चाका लागि चाहिँ के गर्नुपर्छ के गरेपछि बच्चाले न्याय पाउँछ? अब त्यो चाहिँ आन्टीलाई नै थाहा होला आन्टीले अब जन्माउने बेला के सोचेर जन्माउनु भयो के सोचेर पेटमा राख्नु भएको थियो अब के खानदिन्छु के लाउनुदिन्छु यसको भविष्य कस्तो होला भन्ने उतिखेरै आन्टीले सोच्नु पर्यो नि. अहिले हामीलाई चाहिँ के भन्नु र हस् कुराकानी गरिदिनु भयो तपाईँलाई धन्यवाद. थ्याङ्क यू. माइत गएर बसिसकेपछि अहिले एक्कासी छोरा जन्माएर अहिले तेरो हो यो छोराको बाउ ऊ नै हो भनेर मलाई चाहिँ अहिले दोष दिनुभएको छ यो सबै किन गर्नुभयो? तर झुटो नै थियो भने एउटा छोरा जस्तो मान्छे 4 दिनसम्म मसँग लगातार सुत्यो दिनरात मैसँग सम्भोग गरिराख्यो मसँगै सुतिराख्यो भनेर आरोप लगाउन सक्छन् होला त एउटा आमाले छोरालाई? अब त्यो चाहिँ आन्टीलाई नै थाहा होला आन्टीले अब जन्माउने बेला के सोचेर जन्माउनु भयो के सोचेर पेटमा राख्नु भएको थियो. आमा नभए पनि आन्टीले आमा भनेर त्यति धेरै माया गरिरहेछु सम्बोधन आन्टी यति राम्रो बोलिरहेछु झन् एक शब्द नराम्रो बोल्ने मान्छेले आफ्नो आन्टीलाई कहीँ त्यस्तो गर्छ? अब आन्टीको विरोधमा तपाईँले आफै मुद्दा हाल्नुहुन्छ मलाई किन आरोप आउनु झुटो आरोप के भनेर हाल्नुहुन्छ तपाईँले? जसरी आन्टीले अहिले मलाई के अरे कालो बादल जसरी अहिले संसार नदेखियोस् भने जस्तो बनाउनु भएको छ नि अब यो त छर्लङ्ग बनाउनु पर्यो नि त यतिकै छोडेर अनि कहाँ हुन्छ त? दर्शकबिन नमस्कार तपाईँ एउटा टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु. दर्शकबिन यति बेला सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 को बगौरा भन्ने स्थानमा आएको छु. मेरो फ्रेममा एकजना भाइ हुनुहुन्छ. भाइलाई चाहिँ आफ्नै आमा नाता पर्ने आन्टीलाई घरकै आन्टीलाई लगातार 4 दिनसम्म सँगै सुतेर सम्भोग गरेको आरोप लागेको छ. आन्टीले यति बेला 9 महिना कोखमा बच्चा राखेर पनि जन्म दिइसक्नु भएको छ एकजना बच्चा जन्माएको छ. त्यो बच्चाको बाउ चाहिँ आफ्नै छोरा नाता पर्ने फ्रेममा भएको भाइलाई देखाइरहनु भएको छ. यो वास्तविक घटनाको सत्यता चाहिँ के हो वास्तवमा भएको के थियो किन आरोप लगाउनु भयो यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ. आउनुहोस् कुराकानीतर्फ लागौँ. स्वागत छ. थ्याङ्क यू धन्यवाद. हजुरको शुभ नाम? मेरो नाम गणेश चुनारा. तपाईँलाई चाहिँ भन्दा पनि अप्ठ्यारो लाग्ने आफ्नै आमा नाता पर्ने आन्टीसँग सुतेको भन्ने आरोप लागेको छ नि. आन्टी लगाउनु भएको छ बच्चा पनि जन्मिएको छ त्यो बच्चाको बुवा तपाईँ हो अरे? होइन होइन सर झुटा हो सबै आरोपै हो झुटै हो. कसरी झुटा हो? तपाईँहरू यही घरमा बस्नुहुन्थ्यो
तपाई फिल्म हेर्ने बहानामा अन्टीको कोठामा जाने अन्टीलाई अन्टीको शरीरमा हात लगाउने काम पनि गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ उहाँले त्यति धेरै झुट त नबोल्नु पर्ने हो अन्टीले नै भन्नुभएको अन्टीले भन्नुभएको छ हैन हैन त्यो सबै झुटा नै हो हजुर झुटा नै हो सर म कहाँ अन्टीसँग त्यस्तो मेरो आफ्नो जन्मदिने आमा र अन्टीलाई मैले के फरक गर्छु त मैले आमा नभए पनि अन्टीले आमा भनेर त्यति धेरै माया गरिरहेको छु सम्बोधन अन्टी यति राम्रो बोलिरहेको छु झन् एक शब्द नराम्रो बोल्ने मान्छेले आफ्नो अन्टीलाई कहीँ त्यस्तो गर्छ कति वर्षको हुनुभयो तपाईँ म चाहिँ अहिले 14 वर्षको भएँ ठ्याक्कै 14 वर्ष हजुर 14 वर्ष तर आरोपै लगाउनु परेको भए पनि अरूलाई लगाउनु पर्ने अरू अरू तपाईँभन्दा अलि एजेन्टलाई लगाउनु पर्ने नभए अरू गाउँघरमा कसैलाई लगाउनु पर्ने ठ्याक्कै तपाईँलाई नै आफ्नै भतिजालाई किन लगाउनु भयो होला त आरोप त्यो चाहिँ पहिलादेखि नै अन्टीले भन्ने गर्नुहुन्थ्यो के भनेपछि म यदि यो घरबाट छुटेर जानु पर्यो भने म यो घरमा घरभित्रै दुश्मनी काटामारी चलाएर यस्तै छुटाएर जानेछु भन्ने चाहिँ अन्टीको शब्द पहिल्यैदेखि नै थियो अब जे भन्नुहुन्थ्यो त्यही गर्नुभयो भनौँ अन्टीले भनेअनुसार तपाईँ त्यो दिन जुन दिन अन्टीले आरोप लगाउनु भएको छ त्यो दिन फिल्म हेर्न अन्टीको कोठामा गएर सँगै सुत्नु भएको थियो कि छैन नै नै छैन एकचोटि पनि सुत्नु भएको छैन यदि तपाईँको डिएनए टेस्ट भएर मेडिकलले तपाईँको नै छोरा त्यो हो भन्यो भने के गर्नुहुन्छ मैले त गरेकै छैन कहाँबाट डिएनए टेस्टमा सही आउनु म ढुक्क छु मैले गरेको छैन बिचमा तपाईँसँग फोन सम्पर्क भएको पनि कुराकानी गर्नुभएको छ त्यो भएको थियो कि थिएन मलाई एकचोटि फोन त गर्नुभयो है अनि फोन गरेर गणेश के गर्दैछस् कहाँ छस् भन्नुभयो अनि त्यसपछि मैले भने अन्टी म चाहिँ अहिले काममा छु म बिजी भएको कारणले चाहिँ अन्टीलाई मैले सम्बोधन ढोगेर यताउता केही पनि भन्नु पाएन अनि म अहिले बिजीमा छु पछि कुरा गरौँला भन्नु मैले फोन राखेँ अनि त्यसपछि अन्टीले पनि फोन राख मैले फोन राखिसकेपछि अब पछि कुरा पनि भएन फोन पनि भएन अनि त्यही हो त्यति हो त्यसपछि कुरा भएन त्यति बेला पेटमा बच्चा छ यताउता केही भन्नु भएको नै त्यस्तो केही नै भन्नु भएन तपाईँहरू त सँगै बस्नुहुन्थ्यो नि यही घरमा होइन यही घरमा हो यही घरमा बस्नुहुन्थ्यो उहाँले घर छोडेको कति महिना भयो अन्टीले घर छोडेको चाहिँ पहिला त अब दुई दिन घर बसेपछि 4-5 दिन बाहिर गएर बस्नुभयो असोज कार्तिकतिरैबाट अन्टी चाहिँ बाहिरै जानुभयो अनि त्यसपछि 81 अन्टी चाहिँ के अरे त्यो काठमाडौँतिर जानुभयो कहिले भनेपछि यो पुसको महिनादेखि मुङ्सिरसम्म यतै कतै कतै डुल्नुभयो कहिले कता गएर हातभरि औँठी लगाएर आउने कहिले कता गएर लगाएर आउने अनि त्यसपछि अब हामीलाई नि के सोच लाग्यो भने अब दिदीबहिनी कोही होला नि आफन्त भन्ने त्यस्तो लाग्यो अनि 81 चाहिँ काठमाडौँ जानुभयो गएपछि अनि आउनुभयो चैतको महिना आएपछि अनि त्यसपछि यहाँ आफ्नो दुई बहिनी छोरीहरू लिएर माइत गएर बस्नुभयो माइत गएर बसिसकेपछि अहिले 81 छोरा जन्माएर अहिले तेरो हो यो छोराको बाउ ऊ नै हो भनेर मलाई चाहिँ अहिले दोष दिनुभएको छ यो सबै किन गर्नुभयो त तपाईँलाई थाहा होला घरको घरेसी कुरा थियो तपाईँको नै त्यो मलाई नि केही थाहा छैन सर मैले त्यस्तो गरेको छैन मलाई थाहा हुनको लागि मैले केही गल्ती गर्नु पर्यो त्यो गल्ती नगरेको मलाई नि थाहा त छैन भन्नु